हरि ओम घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुः सायकं हस्ताब्जैर्दधतीं घनान्तबिलसत् चीतां सुतुल्या प्रभाम् गौरी देहसमुद्भवां त्रिजगता माधारभूतां महा पूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनीम्। ॐ श्री दुर्गादेव्यै नमो नमः। श्रीमद्देवी भागवत महापुराण को प्रथम स्कंद को 17औं अध्यायमा सुतजी महाराजले 88,000 सौनकादि ऋषिहरूलाई कथाका प्रसङ्गहरू अगाडि बढाउँदै जानुभयो। सुतजी महाराजले भन्नुहुन्छ, मुनिहरू आफ्ना पिताजीसँग यसरी मनका कुरा भनेपछि महात्मा सुकदेव स्वामी पिताका चरणमा पर्नुभयो र हात जोड्दै अब म जान्छु भन्ने इच्छा व्यक्त गर्दै अनेक किसिमले भन्न थाल्नुभयो। सुकदेवले भन्नुहुन्छ, आपृक्षे त्वां महाभाग ग्राह्यं ते वचनं मया विदेहान् द्रष्टुमिच्छामि पालितान् जनकेन तु। सुकदेव स्वामीले भन्नुहुन्छ, पिताजी अब म हजुरसँग मिथिला जानका लागि आज्ञा लिन चाहन्छु। मैले हजुरको वचनलाई स्वीकार गरेको छु। म महाराजा जनकद्वारा पालित मिथिला नगरी हेर्नका निम्ति चाहन्छु। राजा जनक कुनै पनि अपराधीलाई दण्ड नदिकन कसरी राज्य गर्दछन्? दण्डको भय नहुँदा जनताले धर्मको पालना गर्दैनन्। यस्तो अवस्थामा जनकले कसरी सुशासन चलाएका छन्? मनु आदि आचार्यहरूले धर्मको आचरणको मूल हेतु दण्ड नै हो भन्नुभएको छ। दण्ड बिना राजधर्मको पालन कसरी हुन सक्छ पिताजी? यस विषयमा मलाई ठूलो सन्देह छ। जनक राजाको विषयमा जे जस्ता कुरा सुनिएका छन् ती कुरा मेरो मनमा अनर्गल प्रचारको रूपमा आएका हुन् भन्ने लागेको छ। जस्तै कि कसैले भनोस्, मेरो माताजीले सन्तान पैदा गर्नु भएको छैन भन्यो भने त्यो मान्छे असत्यवादी हुन्छ, किनकि आफू माताजीकै कोखबाट जन्मिएको हुन्छ। जनक राजाका विषयमा आएका भ्रमपूर्ण कुराहरूको निवारण गर्नका निम्ति मिथिला जानका लागि म हजुरसँग अनुमति लिन चाहन्छु पिताजी। अहिले नै प्रस्थान गरिरहेको छु, मलाई बिदा दिनुहोस्। यसरी आफ्ना छोरा सुकदेवलाई जनकपुर जान इच्छुक भएको देखेर वेदव्यासले ज्ञानी र संसारका पदार्थहरूमा कुनै इच्छा नभएका छोरालाई आलिङ्गनको पासोमा कसेर उपदेश दिनुभयो। व्यासले भन्नुहुन्छ, बाबु, हे छोरा, तिम्रो कल्याण होस्। हे सुकदेव, तिमी धेरै बाँच। हे बाबु, तिमीले मलाई म फेरि यसै आश्रममा फर्किनेछु भन्ने वचन दिएर सुखपूर्वक जाऊ। छोरा, मैले तिमीलाई धेरै प्रेम गर्छु, माया गर्छु। तिमी मिथिलाबाट कतै नगएर यसै आश्रममा फर्किने छौ। हे छोरा, म तिम्रो मुखकमल नजर गरेर नै आनन्दपूर्वक बाँचिरहेको छु। तिम्रो अनुहार नदेख्दा मलाई दुःख लाग्छ। बाबु, तिमी मेरो प्राण हो। यहाँबाट जनकपुर गएर राजर्षि जनकसँग भेट गरेर आफ्ना मनका शङ्काहरूलाई हटाएर आफ्ना मनमा भएका सन्देहहरूलाई मेटाएर त्यसपछि वेदको अध्ययन गर्दै सुखपूर्वक बाँच्नेछौ। तिमी घरमै आउनेछौ। यो वचन देव बाबु भनेपछि वेदव्यासले यसरी बताएपछि सुकदेव स्वामी पनि आफ्ना पितालाई प्रणाम गरेर उहाँको परिक्रमा गरेर धनुषबाट छुटेको बाण जस्तै तीव्र गतिमा मिथिला जान भनेर प्रस्थान गरे। मिथिला जाने मार्गमा गतिशील हुँदा अनेक समृद्ध देश, नागरिक, वनवृक्ष फले फुलेका खेतहरू, तपस्या गरेका तपस्वीहरू, यज्ञमा दीक्षा लिएका यजमानहरू, योगाभ्यास गरिरहेका योगीहरू, वनमा रहेर तपस्या गरिरहने वानप्रस्थहरू, भगवान विष्णुको आराधना गर्ने वैष्णवहरू, भगवान पशुपतिको आराधना गर्ने पाशुपतहरू, भगवान शिवको आराधना गर्ने शैवहरू, भगवती शक्तिको आराधना गर्ने शाक्तहरू, सूर्यको आराधना गर्ने सौरहरू, अनेक धर्मका अनुयायीहरूलाई देखेर
सुनेर सुखदेव स्वामी अत्यन्त आश्चर्यचकित पर्नुभयो। यसरी मार्गमा हिँडेर सुखदेव स्वामी 2 वर्षमा मेरु पर्वत र 1 वर्षमा हिमालय पर्वतलाई पार गरेर मिथिला नाम गरेको नगरमा पुगे। जब सुखदेव स्वामीले मिथिलामा प्रवेश गरे त्यसबेला उनले मिथिलाको उत्तम ऐश्वर्य र सम्पत्ति नजर गरेका थिए। त्यसबेला उनले मिथिलाका सम्पूर्ण नरनारीहरूलाई सुखी र सदाचार सम्पन्न भइरहेको कुरा थाहा पाए। राजा जनकको राजधानीमा पुग्दा त्यहाँको पालेले उनलाई रोक्यो र सोध्यो, तिमी को हौ, कहाँबाट आएका हौ र तिम्रो के काम छ बताऊ। पालेले यसरी सोधनी गर्दा सुखदेवजी मौन अवस्थामा रहे, केही बोल्न सकेनन्। केही बोलेनन् पनि उनी नगरको ढोकाबाट बाहिर आएर ठुटो झैं उभिएका थिए। केही बेरमा अत्यन्त आश्चर्य मान्दै हाँसिरहे तर कसैसँग केही कुरा भनेनन्। द्वारपालहरूले सोद्धछन्, ब्रूहि मुकोऽसि किं ब्रह्मन् किमर्थं त्वमिहागतः चलनं च विना कार्यं न भवेदिति मे मतिः। द्वारपालहरूले सोद्धछन्, हे ब्राह्मण भन्नुहोस्, हजुर कतै बोल्न नसक्ने त हुनुहुन्न, हजुर किन यहाँ आउनु भएको हो? मेरो विचारमा कुनै पनि मानिस कुनै ठाउँमा बिना प्रयोजन जाने गर्दैन। हे ब्राह्मण, जनकपुरमा राजा जनकको आज्ञा पाएपछि मात्र कुनै व्यक्ति प्रवेश गर्न सक्दछ। जसको कुलशील सदाचार थाहा हुँदैनन् त्यस्ता मानिसले जनकपुरमा प्रवेशै गर्न पाउँदैनन्। हे स्वाभिमानी ब्राह्मण देवता, हजुरको अनुहार हेर्दा हजुर तेजस्वी हुनुहुन्छ, वेद जान्ने ब्राह्मण हुनुहुन्छ भन्ने मलाई लागेको छ। तसर्थ हजुरले आफ्नो कुलकुटुम्ब र आउने उद्देश्यका विषयमा मलाई बताइदिनुहोस्, त्यसपछि आफ्नो इच्छाअनुसार जानुहोला। भनिसकेपछि सुखदेव नाम गरेका स्वामीले भन्नुहुन्छ, यदर्थमागतोऽस्म्यत्र तत्प्राप्तं वचनात् तव विदेह नगरं द्रष्टुं प्रवेशो यत्र दुर्लभः। सुखदेव स्वामीले भन्नुहुन्छ, द्वारपाल, म जुन कार्यका लागि जनकपुर आएको थिएँ त्यो कार्य तिम्रो बोली सुनेपछि पुरा भएको छ। म त ज्ञानी राजा जनकको विदेह नगर हेर्न भनी आएको थिएँ, परन्तु यहाँ त प्रवेश नै दुर्लभ रहेछ। म अज्ञानी हुँ, मैले ठुलो भूल गरेँ। सुमेरु र हिमालय पर्वत नागेर वर्षौं लगाएर राजा जनकलाई भेट्ने इच्छाले घुम्दै घुम्दै यहाँ आएँ। यस विषयमा त मेरा पिताले पनि वास्तवमा मलाई ठग्नु भएको रहेछ, अरू कसलाई दोष दिउँ र? यो मेरै दुर्भाग्य हो, मेरै दोष हो, जुन दुर्भाग्यका कारण यस धरतीमा मलाई यसरी चक्कर काट्नु पर्यो। यस संसारमा मानिसहरूको भ्रमण गर्ने उद्देश्य प्राय धनको उपार्जन गर्नु नै हुन्छ, किन्तु मलाई धनको कुनै इच्छा छैन। म त केवल भ्रान्ति हुँदा यहाँ आइपुगेको छु। आशा मनमा नलिने मानिसलाई जहिले पनि सुख प्राप्ति हुन्छ। यदि त्यो मानिस मोहमा पर्दैन भने सदा सुखी हुन्छ, यसमा सन्देह छैन। किन्तु हे द्वारपाल, म निराश भएर हो पनि किन मोहको सागरमा डुबिरहेको छु। कहाँ सुमेरु पर्वत र कहाँ यो मिथिलापुरी। म पैदल हिँडेर यहाँ आइपुगेँ। यतिका परिश्रम गरेको फल मैले के पाएँ? मलाई दैवले नै ठगेको छ। दैवले दिएको भोग अवश्य भोग्नुपर्छ। त्यो भोग राम्रो या नराम्रो जुनसुकै हुन सक्छ। मानिसले गर्ने उद्यम पनि दैवकै अधीनमा रहेको हुन्छ। वास्तवमा दैवले आफ्नो इच्छाअनुसार मानिसबाट कर्म गराउँछ। यहाँ कुनै तीर्थ छैन, यहाँ बसेर मैले कुनै ज्ञान पाउनेवाला छैन। किन मैले यत्रो धेरै परिश्रम गरेँ? म त राजा जनकको नाम विदेह भन्ने सुनेर मनमा उत्कण्ठा हुँदा यहाँ आएको थिएँ, तर राजा जनकको नगरमा प्रवेश गर्ने काम नै दुर्लभ रहेछ र साधारण मानिसका लागि निषेध गरिएको रहेछ। यसरी आफ्ना भाव व्यक्त गरेर सुखदेव स्वामी मौन भएर उभिरहे। द्वारपालले मनमा विचार गर्यो, यी कुनै ज्ञानी उत्तम प्रकारका ब्राह्मण हुन्। त्यसबेला उसले नगरद्वारको नजिकमा उभिएका सुखदेव स्वामीसँग शान्तिपूर्वक निवेदन गर्दछन्, हे उत्तम ब्राह्मण, हजुरको जुन ठाउँमा जे कार्य गर्नका निम्ति आउनु भएको हो त्यो कार्य सम्पन्न गर्नका निम्ति आफ्नो इच्छा अनुसार जानुहोस्। हे ब्राह्मण, मैले हजुरलाई नगरको ढोकाबाट नगरभित्र पस्न निषेध गरेँ। मेरो ठुलो अपराध भएको छ। मेरो त्यस कर्मका निमित्त हजुरले मलाई क्षमा गर्नुहोस्। हे प्रभु, हे ब्राह्मण देवता,
हे ब्राह्मण देवता, हजुर जस्ता संसारको प्रपञ्चबाट मुक्त भएका महात्माहरूको शक्ति भन्नु नै क्षमा हो। यसरी द्वारपालले हे भगवान, हजुरलाई मैले रोकेँ, मलाई क्षमा दिनुहोस् भनेर भनिसकेपछि सुखदेव स्वामीले भन्नुहुन्छ, किम तेत्र दूषणं क्षत्तः परतन्त्रोऽसि सर्वथा प्रभु कार्यं प्रकर्तव्यं सेवकेन यथोचितम्। हे द्वारपाल, यसमा तिम्रो कुनै पनि दोष छैन। तिमी त सदा राजाको अधीनमा रहने सेवक हौ। सेवकले स्वामीको आज्ञा राम्ररी पालन गर्नुपर्छ। तिमीले मलाई जुन रोक्यौ त्यसमा राजाको पनि कुनै दोष छैन, किनकि बुद्धिमान मानिसले चोर र शत्रुको राम्ररी ख्याल गर्नुपर्दछ। यो सर्वथा मेरै दोष हो, किनकि म नबोलाइकन यहाँ आइपुगेँ। कसैका घरमा नबोलाइकन जानुले पनि आफू हलुका भइन्छ बाबु। त्यसपछि द्वारपालले सोद्धछ, हे ब्राह्मण देवता, सुख भनेको के हो, दुःख भनेको के हो, कल्याण चाहने मानिसको कर्तव्य के हो, शत्रु कुन हो र मित्र कुन हो, यी सबै कुरा मलाई राम्रसी बताइदिनुहोस्। भनिसकेपछि सुखदेव स्वामीले अब द्वारपालले सोधेका प्रश्नहरूको उत्तर दिन थाल्नुभयो। सुक उवाच, द्वैविध्यं सर्वलोकेषु सर्वत्र द्विविधो जनः रागी चैव विरागी च तयोश्चित्तं द्विधा पुनः। सुखदेव स्वामीले भन्नुहुन्छ, सबै लोकहरूमा दुविधा रहेकै हुन्छ। त्यसैले मानिस पनि दुई प्रकारका हुन्छन्। एक थरी संसारमा आसक्त, अर्का थरी संसारमा अनासक्त। ती दुवै थरी मानिसका मन पनि दुई प्रकारका हुन्छन्। संसारका अनासक्त मानिसहरूका तीन प्रकारका हुन्छन्। प्रभु, संसारमा जो अनासक्त व्यक्ति छन् ती तीन प्रकारका हुन्छन्। ती भनेका ज्ञात, अज्ञात र मध्यम। संसारमा आसक्त हुने मानिस पनि दुई प्रकारका हुन्छन्, मूर्ख र चतुर। चतुरता पनि दुई प्रकारको हुन्छ, एउटा शास्त्रको अध्ययनबाट उत्पन्न, एउटा आफ्नै बुद्धिबाट उत्पन्न। यसै गरी संसारका मानिसहरूमा हुने बुद्धि पनि युक्त बुद्धि र अयुक्त बुद्धिका भेदले दुई प्रकारको नै हुन्छ। त्यसपछि द्वारपालले फेरि प्रश्न सोद्धछन्, हे सुखदेव, हजुरले मलाई जुन कुराको उपदेश गर्नुभयो त्यो कुरा त मैले राम्ररी सम्झिन सकिन। हे ब्राह्मण देवता, हजुरले फेरि विस्तारपूर्वक आफूले भनेको विषयलाई स्पष्ट रूपमा बताउनु पर्यो भन्दा सुखदेवले भन्नुहुन्छ, यस संसारमा जसलाई प्रेम छ त्यस्तो मानिसलाई रागी भनिन्छ, अर्थात् आसक्त भनिन्छ। रागो यस्यास्ति संसारे सरागी उच्यते ध्रुवम। सरागी, यस संसारमा जसलाई प्रेम छ त्यस्तो मानिसलाई रागी भनिन्छ, आसक्त भनिन्छ। संसारमा आसक्त हुने मानिसले अनेक थरीका सुख र दुःख बिहोर्नु पर्ने हुन्छ। धन, छोरा, पत्नी, मान, प्रतिष्ठा र विजय प्राप्त गरेपछि मात्र सुख प्राप्त हुन्छ। यी सबै कुरा नपाउँदा छिनछिनमा ठुलो दुःख भइरहन्छ। त्यसैले संसारमा रहेका प्राणीलाई जसरी हुन्छ सुख प्राप्तिको उपाय गर्नुपर्छ र सुखका साधनको संग्रह पनि गर्नुपर्दछ। सुखमा विघ्न पैदा गर्ने मानिसलाई शत्रु सम्झनुपर्छ। संसारमा आसक्त भएका पुरुषको आनन्द जसले बढाउँछ त्यसलाई मित्र मान्नुपर्छ। चतुर मनुष्य मोहको जालमा फस्दैन, तर मूर्ख मान्छे भने जहिले पनि संसारकै चिन्तन गर्छ र संसारकै विषय भोगमा रुमलिरहन्छ। त्यसैले चतुरो नैव मुह्येता मूर्खः सर्वत्र मुह्यते। चतुर व्यक्ति कहिल्यै पनि संसारिक माया र मोहमा फस्दैन। वैराग्य भएका आफ्नै आत्मामा रमाउने पुरुषले एकान्तवास गरेर आत्मचिन्तन गर्दै गर्दै वेदान्त शास्त्रको अभ्यास गरेर सुखको प्राप्त गर्दछन्। आत्मामा रमाउने पुरुषका निमित्त संसारका पदार्थहरूको चर्चा दुःखदायक हुन्छ। कल्याण चाहने विद्वान पुरुषका सामु धेरै शत्रु आइलाग्छन्। ती धेरै छन्। ती शत्रु भनेका के हुन्? कामः, क्रोधः, प्रमादश्च शत्रवो विविधा स्मृताः। ती शत्रुहरू काम, क्रोध, लोभ, मोह, प्रमाद, मात्सर्य आदि। यस्ता शत्रुले मानिसलाई दिनदिनै के गरेका हुन्छन्? टोकिरहेका हुन्छन्। त्यसैले शत्रुले के गरेका छन्? आक्रमण गरिरहेका छन्। यो संसारमा मानिसको मित्र को हो? सच्चा बन्धु को हो? बन्धु हो सन्तोष एवास्य
मानिसको सच्चा बन्धु सन्तोष मात्र हो। स्वर्ग मर्त्य र पातालमा सन्तोष जस्तो आनन्द दिने तत्त्व अरू केही पनि छैन। नान्योस्ति भुवनात्रै। त्यसैले संसारमा सबैभन्दा ठुलो बन्धु, सबैभन्दा ठुलो मित्र, सबैभन्दा ठुलो आफ्नो इष्टमित्रकालाई सम्झिनु भने सन्तोषलाई सम्झिनु। जब सन्तोष हुन्छ तब आनन्द हुन्छ। सुकदेवजीका कुरालाई सुनेर त्यो द्वारपालले यिनी त अत्यन्त ज्ञानी ब्राह्मण भन्ने सम्झेर द्वारपालले उहाँलाई एउटा सुन्दर कक्षमा लगेर विराजमान गरायो। त्यहाँ बसेर सुकदेव स्वामीले तीन थरीका नागरिकहरूले भरिभराउ भएको धेरै थरीका किनिने र बेचिने पदार्थहरूले सजिएका पसलहरू रहेको, राग द्वेष काम क्रोध लोभ मोहले युक्त परस्पर वाद विवादमा संलग्न धनी मानिसहरूले सुहाएको र धनधान्यले समृद्ध विशाल नगरलाई नजर गरे। त्यस्तो देख्दा भए त्यसपछि सुकदेव स्वामी अगाडि बढ्नुभयो। त्यहाँ पनि तीन थरीका नागरिकहरूलाई हेर्दै हेर्दै सुकदेव स्वामी राजभवनमा जान भनेर अगाडि गए। दोस्रो सूर्यका समान चहकिलो तेज भएका सुकदेवजी राजभवनको ढोकामा पुगे, तर त्यहाँ पालेले उनलाई भित्र जानबाट रोकिदियो। त्यसबेला सुकदेव स्वामी ढोकामा काठ जस्तै भएर उभिएका थिए र मनमा नै मोक्ष सम्बन्धी चिन्तन गर्न लागेका थिए। घाम र छायालाई एउटै मान्ने ठुला तपस्वी समदर्शी सुकदेव स्वामी एकान्तमा ध्यान गरेर त्यसरी उभिए जसरी कुनै विशाल स्तम्भ खडा भएको हुन्छ त्यसरी उभिनु भएको थियो। केही बेरपछि राजाका मन्त्रीले हात जोड्दै आएर उहाँलाई राजभवनको अर्को कक्षमा प्रवेश गराए। त्यस कक्षमा दिव्य र रमणीय उद्यान थियो। त्यस उद्यानमा अनेक थरी सुन्दर पुष्पले सजिएका कलात्मक प्रकारका वृक्षहरू सुहाएका थिए। मन्त्रीले सुकदेव स्वामीलाई त्यो उद्यान नजर गराएपछि एउटा ज्ञानी ब्राह्मणलाई जसरी सम्मान गर्नुपर्दछ त्यसै गरेर अतिथिको सत्कार गरे। त्यस कक्षमा राजाको सेवा गर्ने अनेक प्रकारका व्यक्तिहरू थिए। तिनीहरू अत्यन्त नाच्ने गाउने कर्ममा कुशल थिए। राजाका मन्त्रीले प्रभु सुकदेव स्वामीको सेवा गर भन्ने आदेश दिए। त्यसपछि ती सेवकहरूले सुकदेव स्वामीको सेवा गर्न थाले। यसरी सुकदेवलाई मौसम अनुसार प्राप्त हुने अनेक थरीका भोजन टक्राएर उनलाई सन्तुष्ट तुल्याए। त्यसपछि राजाको भित्री कोठा र निवासमा रहने विभिन्न व्यक्तिहरूले सुकदेव स्वामीलाई रानीहरू बस्ने कक्ष देखाए। त्यो कक्ष अत्यन्तै राम्रो थियो। सुकदेव स्वामी अत्यन्त सुन्दर कान्ति, मृदुभाषी र आकर्षक अनुहारले सुहाउनु भएको थियो। त्यसैले सुकदेव स्वामीको सबैले सेवा गर्न थाले। सुकदेव स्वामीले इन्द्रिय जितेका छन् भन्ने बुझेर ती सबै व्यक्तिहरूले सुन्दर प्रकारले उनको सेवा गरे। शुद्ध आत्मा भएका सुकदेव स्वामीले ती सबै व्यक्तिहरूलाई आफ्नो आफन्त समान, ती सबै सेवा गर्ने महिलाहरूलाई आमा समान मानेका थिए। यसरी प्रभु आफ्नो क्रोधलाई जितेका व्यक्ति कति पनि खुसी भएनन्, किनभने खुसी र दुखी पनि भएनन्, किनभने खुश अथवा सुख र दुःख उनलाई कुनै पनि प्रकारको भेद थिएन। त्यसपछि ती व्यक्तिहरूले सुकदेव स्वामीका निमित्त अत्यन्त रमणीय मूल्यवान तन्ना बिछाइएको अनेक थरीका आवश्यक सामग्रीले सजिएको बिस्तारा लगाए। सुकदेवजीका हात पाउ धोएर हातमा कुश लिएर सावधान भएर सायंकालको सन्ध्योपासन सम्पन्न गरेपछि भगवानको ध्यानमा लीन भए सुकदेव। यसरी ध्यानमा लीन भएका सुकदेव स्वामी एक प्रहरसम्म ध्यानमै रहेर शयन गर्न लागे। 2 प्रहर सुतेपछि फेरि जागा भए। रातिको चौथो प्रहरमा फेरि ध्यान गर्न लागे। त्यसपछि प्रातःकालमा नुहाएर गर्नुपर्ने नित्य कर्म सम्पन्न गरेर फेरि ध्यानभन्दा माथिल्लो तहको समाधिमा लीन भए। यसरी सुकदेव नाम गरेका स्वामी आफ्नो नित्य कर्मलाई सम्पन्न गरिसकेपछि सुकदेव स्वामी आउनु भएको छ भन्ने थाहा पाएर, आफ्नो दरबारमा भेट्नका निम्ति आउनु भएको छ भन्ने थाहा पाएर पवित्र आत्मा भएका राजा जनक आफ्ना पुरोहितलाई अगाडि लगाएर मन्त्रीहरूका साथमा गुरुपुत्र सुकदेव स्वामीका नजिकमा पुगे। सुकदेवको दर्शन पाएपछि राजा जनकले ठूलो आदरका साथमा उत्तम आसन अर्पण गरेर विधिपूर्वक सत्कार गरेपछि सुन्दर गाई टक्राएर गौ सेवा गरेर गाईको
गोरस पान गराएर अथवा भनौँ सुन्दर लैनी गाई टक्राएर भलाकुसारी गर्न थाले। सुखदेव स्वामीले पनि राजाले गरेको सम्मानलाई विधिपूर्वक स्वीकार गरेर आफ्नो कुशलता बताएपछि राजासँग पनि कुशल मङ्गल सोधनी गरे। यसरी कुशल मङ्गलका प्रश्न गरेपछि आसनमा विराजमान भएका शान्तचित्त व्यासका छोरा सुखदेवसँग राजा जनकले सोद्धछन्, हे ब्राह्मण देवता, हजुर जस्ता कुनै पनि वस्तुमा तृष्णा नगर्ने ज्ञानी पुरुषको म कहाँ कसरी आगमन भयो? हे उत्तम मुनि, हजुरले आफू आउने उद्देश्य मलाई बताउनुहोस्। त्यसपछि सुखदेव स्वामीले भन्नुहुन्छ, व्यासेनोक्तो महाराजा कुरुदार परिग्रहं सर्वेषामाश्रमाणां च गृहस्थाश्रमोत्तमा। सुखदेव स्वामीले भन्नुभयो, महाराज, मेरा पिता वेदव्यासले मलाई विवाह गर भन्नुभयो। सबै आश्रममा श्रेष्ठ गृहस्थ आश्रम छ, त्यसैले तिमीले विवाह गर्नुपर्दछ। यसरी मलाई आज्ञा दिनुहुने मेरा गुरु पिता श्री वेदव्यासको आज्ञालाई बन्धनमा पार्ने आज्ञा हो भन्ने ठानेर मैले स्वीकार गर्दै गरिन। यसरी पिताजीले पटक पटक गृहस्थ आश्रम बन्धन होइन भन्नुभयो, तर पनि मैले स्वीकार गरिन। यसरी मलाई संशयले भरिएको चित्तले सम्पन्न जानेर वेदव्यासले तथ्यपूर्ण वचनद्वारा उपदेश गर्नुभयो, बाबु तिमी मिथिला जाऊ, कुनै चिन्ता नगर। मिथिलामा राजर्षि जनक बस्दछन्। उनी अनेक प्रकारले यज्ञ गर्ने र जीवन मुक्त राजा हुन्। संसारमा विदेहको नामबाट विख्यात राजा जनक निष्कण्टक राज्य गर्दैछन्। हे पुत्र, महाराजा जनक राज्य गरिरहेका छन् तापनि मायाको जालमा फसेका छैनन्। हे तपस्वी पुत्र, तिमी त वनवासी हौ, वनवासी भएर किन डराइरहेका छौ? उत्तम राजा जनकको दर्शन गर भनेर मेरा पिताजीले मलाई यहाँ पठाउनु भएको हो। राजाको दर्शन गर आफ्नो मनमा उठेको मोहलाई त्याग गर। हे बाबु, विवाह गर। मनमा शङ्का लाग्छ भने राजा जनकसँग सोधनी गर। राजा जनकले तिम्रो मनमा उत्पन्न भएको शङ्कालाई समाधान गरिदिनेछन्। जनकसँग भेट गरेपछि उनको उपदेश सुनेर तिमी छिटै आश्रममा फर्केर आऊ। यसरी पिताश्रीले भन्नुभएपछि म उहाँकै आदेशबाट हजुरको नगरीमा आइपुगेको छु। हे उत्तम राजा, म मोक्ष चाहन्छु, त्यसैले जुन कार्य मेरा लागि उपयुक्त हुन्छ त्यो बताउनुहोस्। तपस्या, तीर्थ, व्रत, यज्ञ, स्वाध्याय, तीर्थको सेवा र ज्ञान यीमध्ये जसले प्रत्यक्ष रूपमा मोक्षलाई सघाउँछ त्यसको विषयमा मलाई उपदेश गर्नुहोस् प्रभु भनेर सुखदेव नाम गरेका स्वामीले जनक नाम गरेका राजालाई बारम्बार बिन्ती गर्नुहुन्छ। त्यसपछि राजा जनकले भन्नुहुन्छ, शृणु विप्रेन्द्र कर्तव्यम मोक्ष मार्गाश्रितेन यत्। मोक्ष मार्गमा अग्रसर हुने ब्राह्मणले जे गर्नुपर्दछ त्यो राम्रोसँग सुन्नुहोस्। व्रतबन्ध संस्कार गरेपछि ब्राह्मण वेदान्तको अध्ययन गर्न गुरुको नजिकमा गएर बस्नुपर्दछ। गुरुकुलमा वेद र वेदान्तको अध्ययन गरेर अध्ययनको समाप्तिमा गुरुदक्षिणा टक्राएर घर फर्किने मुनितुल्य ब्राह्मणले विवाह गरेर आफ्नै धर्मपत्नीका साथमा गृहस्थ धर्मको पालन गर्नुपर्दछ। ब्राह्मणले गृहस्थ आश्रममा रहँदा न्यायपूर्वक धनको आर्जन गर्नुपर्दछ। सधैँ सन्तोषी वृत्ति लिएर रहनुपर्दछ। कसैसँग केही आशा गर्नु हुँदैन। पाप कर्मबाट मुक्त भएर अग्निहोत्र आदि कर्म गर्दै साँचो वचन बोल्नुपर्छ। मन, वचन एवं कर्मबाट सधैँ पवित्र रहनुपर्दछ। यसरी सन्तान पैदा भइसकेपछि, छोराछोरी नाति नातिनी पैदा भइसकेपछि समयअनुसार वानप्रस्थ धर्ममा अथवा भनौँ वानप्रस्थ आश्रमलाई स्वीकार गर्नुपर्दछ। त्यहाँ तपस्या गरेर काम, क्रोध, लोभ, मदमोह, मात्सर्य यी 6 शत्रुमाथि विजय प्राप्त गरेर आफ्नो घरलाई अत्यन्त सुरक्षित राखेर आफ्नी धर्मपत्नीको रक्षा गर्ने अभिभार आफ्नो छोरालाई सुम्पेपछि ती धर्मात्मा व्यक्तिले सबै अग्निहरूलाई न्यायपूर्वक आफूमा आधान गर्नुपर्दछ। संसारका विषयको भोगबाट शान्ति प्राप्त गरेपछि मनमा शुद्ध वैराग्य उत्पन्न हुँदा चौथो आश्रम सन्यासको सेवन गर्नुपर्दछ। वैराग्य भएका मानिसले नै सन्यास लिनुपर्दछ, अरूले लिनु हुँदैन भन्ने वेदको वचन सर्वथा सत्य छ र त्यो असत्य छैन भन्ने मेरो विश्वास छ।
हे सुखदेव स्वामी, वेदहरूमा जम्मा 48 संस्कार बताइएको छ। महात्माहरूले 48 मध्ये गृहस्थका निमित्त 40 संस्कार उपयुक्त छन् भन्ने बुझेका छन्। जसले मोक्ष पद प्राप्त गर्न चाहन्छ त्यसका लागि सम, दम आदि 8 संस्कार बताइएका छन्। प्रथम आश्रमबाट द्वितीय आश्रममा प्रवेश गर्नु पर्दछ, तर प्रथमबाट तेस्रो वा चौथोमा जानु हुँदैन भन्ने पनि सज्जनहरूको आदेश छ। यो कुरालाई सुनेपछि सुखदेव नामगरेका स्वामीले भन्नुहुन्छ, उत्पन्ने हृदि वैराग्ये ज्ञान विज्ञान सम्भवे अवश्यमेव वस्तव्यम आश्रमेषु वनेषु वा। हे राजन, चित्तमा वैराग्य, ज्ञान र विज्ञान उत्पन्न भएपछि पनि गृहस्थ आश्रममै रहनुपर्छ अथवा वनमा जानुपर्दछ? यो कुरा के हो मलाई बताउनुहोस्। हे ब्राह्मण देवता, इन्द्रियहरू निकै शक्तिशाली हुन्छन्, आफ्नो बसमा रहँदैनन्। अब जनक नाम गरेका राजाले सुखदेव स्वामीलाई बताउन थाल्नुभयो। प्रभु, हे ब्राह्मण देवता, इन्द्रियहरू निकै शक्तिशाली छन्, ती आफ्नो बसमा रहँदैनन्। जसको बुद्धि परिपक्व भएको छैन त्यस्तो मानिसको मनमा ती इन्द्रियहरूले अनेक थरीका विकारहरू पैदा गर्दछन्। मानिसको मनमा भोजन, शयन, सुख र घर परिवारको सुखको इच्छा रहिरहन्छ भने त्यो मानिस सन्यासी भए पनि त्यस्ता इच्छाहरू उपस्थित हुँदा त्यसले कसरी मोक्षको साधना गर्न सक्छ र? वासनाको जाल निकै कठोर हुने गर्दछ, त्यो चाँडै मेटिँदैन। वासनाको जाललाई शान्त पार्न मनुष्यले क्रमशः त्याग गर्दै गर्दै जानुपर्दछ। एकैचोटि त्याग्नका निम्ति अत्यन्त कठिन हुन्छ। अग्लो ठाउँमा शयन गर्ने मानिस मात्र तल खस्न सक्छ, भुइँमा शयन गर्ने मानिस कहिल्यै पनि खस्दैन। सन्यास आश्रम ग्रहण गरेर भ्रष्ट भएमा त्यसले फेरि अर्को आत्मको उन्नतिको मार्गलाई प्राप्त गर्न सक्दैन। जसरी कमिला रुखको जराबाट माथि चढेर हाँगामा पुग्दछन्, फेरि सुस्तरी आनन्दपूर्वक आफ्ना साना साना खुट्टा चलाउँदै फल भएको ठाउँमा पुग्दछ। विघ्न र शङ्काको भयले कुनै चरो तीव्र गतिले आकाशमा उड्दछ र पछिबाट थाक्दछ। त्यसपछि त्यो कमिला सुखपूर्वक आराम गरेर आफूले चिताएको ठाउँमा पुग्दछ। मन ज्यादै बलियो हुन्छ। इन्द्रिय वशमा नभएका मानिसहरूद्वारा त्यसलाई जित्न सकिँदैन। त्यसैले ब्रह्मचर्य आश्रमबाट गृहस्थ आश्रम, गृहस्थ आश्रमबाट वानप्रस्थ आश्रम र वानप्रस्थ आश्रमबाट सन्यास आश्रमका क्रमले आश्रम स्वीकार गरी मनलाई जित्ने प्रयास गर्नुपर्दछ। गृहस्थ आश्रममा रहँदा पनि जुन मानिस शान्त, बुद्धिमान र आत्मज्ञानी हुन्छ त्यो न त धेरै प्रसन्न हुन्छ न त्यसले धेरै चिन्ता गर्दछ। त्यो मानिस त हानि र लाभमा बराबर भावले रहन्छ। जुन मानिस शास्त्रले बताएका कर्म गर्दै सबै प्रकारका चिन्ताहरूबाट मुक्त भएर आत्मचिन्तनमा रमाउँछ त्यो वास्तवमा नै भन्ने हो भने मुक्त हुन्छ। म राजकाज गर्दा गर्दै पनि जीवन मुक्त छु। हे प्रभु, म आफ्नो इच्छाअनुसार सबै काम गर्दछु, तर मलाई शोक हर्ष केही पनि छैन। जसरी म अनेक भोगहरू भोग्दा भोग्दै पनि, अनेक कार्यहरू गर्दा गर्दै पनि अनासक्त छु, त्यसै गरी हे ब्राह्मण देवता, यही मार्ग अँगालेर हजुर पनि मुक्त हुनुहोस् भनेर राजा जनकले सुखदेव नाम गरेका स्वामीलाई ज्ञानको उपदेश गर्दै जानुभयो। भन्ने गर्दछन् कि आँखाबाट देखिने संसारमा रहेर कहिल्यै पनि नदेखिने आत्मालाई कसरी बन्धनमा पार्न सकिन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत र गन्ध, रस, रूप, स्पर्श र शब्दलाई दृश्य मानिएको छ। यसैलाई जगत भन्ने गरिन्छ। आत्मालाई अनुमानबाट जान्नु पर्दछ, त्यसलाई कहिल्यै पनि आँखाले देख्न सकिँदैन। यस्तो स्थितिमा यो निरञ्जन एवं निर्विकार आत्मा बन्धनमा कसरी पर्न सक्छ र? मन नै ठूलो सुख र दुःखको कारण हो। मन निर्मल भएमा सबै निर्मल हुन्छ। अनेक तीर्थहरूमा घुमेर एवं गङ्गा आदि नदीहरूमा पटक पटक स्नान गरेर पनि मन निर्मल भएन भने ती तीर्थ र गङ्गा स्नान व्यर्थ हुन्छन्। हे तपस्वी, हामीलाई बन्धन र मोक्ष प्रदान गर्ने मन नै हो। शरीरले हामीलाई बन्धनमा पार्दैन र मुक्ति पनि दिँदैन। त्यसैले जीवात्माले बन्धनमा पार्दैन एवं मुक्ति पनि दिँदैन।
त्यस्तै यो जीवात्माले बन्धनमा पनि पार्दैन, मुक्ति पनि दिँदैन र इन्द्रियले पनि बन्धनमा पार्दैनन् र मुक्ति पनि दिँदैनन्। वस्तुतः मन नै मानिसको बन्धन र मुक्तिको कारण हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयोः। त्यसैले आत्मा सधैँ शुद्ध र मुक्त अवस्थामा रहेको हुन्छ, त्यो कहिल्यै पनि बन्धनमा पर्दैन। त्यसैले बन्धन र मोक्ष भन्ने कुरा मनभित्रकै कुरा हुन्। मनमा शान्ति भएमा सर्वत्र शान्ति हुन्छ। शत्रुता, मित्रता, उदासीनता र सबै भेदभावहरू मनभित्रै रहन्छन्। सबै आत्माका रूप हुन् भन्ने ज्ञान भएमा भेदभाव पनि हुँदैन। त्यसकारण शत्रुता, मित्रता आदि भाव जुन उत्पन्न हुन्छन् ती द्वैत भावबाट मात्र भएका हुने राजन। म जीव सधैँ ब्रह्मरूप छु भन्ने विषयमा कुनै विचार गर्न आवश्यक छैन। वेदव्यासका छोरा शुकदेवलाई राजा जनकले बताउँदै हुनुहुन्छ, हे सुखदेव स्वामी, बन्धनको मुख्य कारण अविद्या नै हो। अविद्यालाई हटाउने साधन भनेको विद्या नै हो। यसैले जरूले सर्वथा विद्या के हो र अविद्या के हो भन्ने कुरा छानबिन गर्दै आत्मचिन्तनको अभ्यास सधैँ गरिरहनु पर्दछ। घाम नभएमा छायाको सुख कसरी थाहा पाइन्छ र घामले पोलेपछि मात्र छायाको महत्त्व थाहा हुन्छ। यसै गरी अविद्या नभएमा विद्याको ज्ञान कसरी प्राप्त गर्न सकिन्छ र? गुणहरूमा गुण, पाँच महाभूतहरूमा पाँच महाभूत र इन्द्रियका विषयमा इन्द्रिय आफै रमण गर्दछन्। यसमा आत्माको कुनै दोष हुँदैन। हे पवित्र आत्मा भएका ब्राह्मण देवता, वेदहरूमा सबैको सुरक्षाका निमित्त अनेक रूपमा मर्यादाको व्यवस्था गरिएको छ। यस्तो मर्यादा नभएको भए नास्तिकहरूको झैँ धर्महरूको पनि नाश हुने थियो। धर्मको नाश भएमा सबै कुरा नाश हुनेछ। ब्राह्मण, क्षत्रिय आदि वर्णहरूको जुन आचार परम्परा छ त्यसको उल्लङ्घन हुनेछ। त्यसैले वेदद्वारा बताइएको बाटोमा जुन मानिसहरू अगाडि बढ्दछन् तिनको सधैँ कल्याण हुन्छ। यसरी राजा जनकले उपदेश गरिसकेपछि सुखदेव नाम गरेका स्वामीले पुनः प्रश्न गर्नुहुन्छ, सन्देहो वर्तते राजन ननिवर्तति मे क्वचित। सुखदेव स्वामीले भन्नुहुन्छ, राजन, हजुरले जुन उपदेश गर्नुभयो त्यसलाई सुनेर पनि मेरो मनमा भएको सन्देह हटेको छैन। त्यो सन्देह कसै गरी पनि मनबाट जाँदैन। हे राजन, वेदका धर्म अथवा भनौँ वेदका धर्महरूमा अथवा वैदिक कर्महरूले बताएको कर्म कसरी गर्ने अथवा वेदले बताएको धर्मबाट कसरी मुक्त हुन सकिन्छ प्रभु? यसरी अनेक प्रकारका कर्महरू छन् वेदले बताएका, तिनीहरूबाट कसरी मुक्त हुने त प्रभु? यो कुरालाई सुनिसकेपछि जनक नाम गरेका राजाले भन्नुहुन्छ, जुन कर्म कुनै आशा नराखेर एवं कुनै अहङ्कारमा नपरेर गरिन्छ त्यस्तो कर्मलाई वेद जान्ने विद्वानहरू गरिए पनि नगरिएको हुन्छ भन्छन्। त्यसैले अहङ्कार शून्य हुने र अहङ्कारबाट हटेर मानिसले अहिंसावादी कर्म गर्दै वेदहरूले बताएको मार्गमा अगाडि बढ्नु पर्दछ। जय जय श्रीमद्देवी भागवते महापुराणे प्रथम स्कन्धे शुकाय जनकोपदेश वर्णनम नाम अष्टादशोऽध्यायः। नारायण हरि हरि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।